नमस्कार। प्राइम टाइम्स टेलिभिजन एचडीको नियमित दैनिक प्रस्तुति प्राइम इस्युमा यहाँहरूलाई स्वागत छ। म जनकराज पण्डित। दर्शकहरू, प्राइम इस्युमा हामीले विशेष गरी विभिन्न आर्थिक, राजनीतिक, सामाजिक लगायतका विभिन्न विषयवस्तुहरूमा एकजना अतिथिलाई आमन्त्रण गरेर कुराकानी गर्दै आइरहेका छौँ। आज नेपालीहरूको दोस्रो महान पर्व तिहारको भाइटिका, विशेष गरी तिहार भन्ने बित्तिकै भाइटिकाको महत्त्व र एक तिहारको महत्त्वपूर्ण दिनका रूपमा हामीले भाइटिकालाई लिने गर्दछौँ। र तिहारमा भाइटिकाको महत्त्व के, तिहार चाडपर्वको महत्त्व के, यो सन्दर्भमा कुराकानी गर्नका लागि हामीले प्राध्यापक डाक्टर वीणा पौडेललाई आमन्त्रण गरेका छौँ, जो संस्कृतिविद हुनुहुन्छ। हामी उहाँसँग यसै सन्दर्भमा कुराकानी गर्नेछौँ। यहाँलाई स्वागत छ डाक्टर साहब। हजुर, धन्यवाद। मैले प्रारम्भमै भने आज भाइटिका यो तिहारको विशेष दिनका रूपमा आजको दिनलाई हेरिन्छ, के छ यसको महत्त्व? हामी यो जो एमो पञ्चक भन्छौँ, हाम्रो तिथिको हिसाबले 5 दिनसम्म मनाइने, त्यसमध्ये पहिलो दिन कागबाट सुरु गरेर यो आजको चाहिँ नि अन्तिम दिन चाहिँ नि भाइटिका हो। यो समग्र प्याकेजमा एउटा यो पर्व पर्यावरणसँग सम्बन्धित पर्व हो यो। र त्यसमध्ये भाइ पूजा भनेर दाइ भाइलाई दिदीबहिनीले टिका लाउने र दिदीबहिनीलाई पनि दाइ भाइले यमराज यमुनालाई आह्वान गरेर अष्टचिरञ्जीवीलाई एउटा पूर्ण आयुको कामना गर्ने। यति राम्रो हामीलाई जीवन जिउने कला सिकाएको छ कि यसले कस्तो भनेदेखि हामीले मृत्युलाई त जित्न सक्दो रहेछौँ भन्ने कुरो थाहा भयो मान्छेलाई धेरै लामो समयको प्रयत्नपछि। तर पूर्ण आयु जुन हामीले अहिले यो आफ्नो यो शरीर प्राप्त गरेका छौँ, यो कुनै कार्य पूर्ण गर्नको लागि पूर्ण आयु बाँच्ने कला सिकाउने कलामध्ये यो एउटा चाहिँ नि धर्मसँग पनि जोडिएको, होइन, अर्थसँग पनि जोडिएको, पर्यावरणसँग पनि जोडिएको र एउटा मनोविज्ञानसँग पनि जोडिएको एउटा साह्रै रमाइलो हर्षपरक चाड हो आजको तिहार। तर डाक्टर साहब छ नि, यो समग्र तिहारको भन्दा नि आज भाइटिका भयो हुनाले हामी भाइटिकामा केन्द्रित भएर कुराकानी गरिरहेका छौँ। यो भाइटिका पनि लगाउने फरक फरक खालका चलन पनि हाम्रै देशमा छन्। कसैले सेतो टिका लगाउलान्, कसैले रातो टिका लगाउलान्, कसैले सयपत्री फुल प्रयोग गर्लान्, कसैले मखमली फुल प्रयोग गर्लान्। खास के हो यसको विधि प्रक्रिया अलिकति बताइदिनु न। अब शास्त्रमा चाहिँ के हुँदो रहेछ भने, शास्त्रहरूमा जस्तो हाम्रो विभिन्न पर्वहरूको सम्पूर्ण बयान गरेको हुन्न। जस्तो शास्त्रसँग आजको पर्व यमुनाको प्रसङ्गको कुरा आउँछ, त्यही यमलाई यमराज भन्छौँ, होइन। यमुना त्यो वैदिक देवता हुन् यमराज। वेदमा यमुनाको संवादहरू पनि साह्रै प्रसिद्ध छ। र त्यो क्रममा आइसकेपछि, पुराणको कालमा आइसकेपछि चाहिँ नि यमुनाले यमराजलाई चाहिँ जब त्रिदेवको कन्सेप्ट सुरु भयो, यमराज चाहिँ नि मृत्युका देवता भए र उनी एकदमै व्यस्त हुने हुनाले कमसेकम 5 दिन भए पनि एउटा आराम गर्नुपर्छ भन्ने क्रममा आफ्नो घरमा आएको बेलामा उनलाई आराम गरेको प्रसङ्गसँग यो कुरो जोडिएको छैन। अनि त्यही क्रममा चाहिँ नि अब त्यसपछि विभिन्न विधिविधानहरू कुन चिज कसरी गर्ने भन्ने जुन कर्मकाण्डीय विधान हुन्छ नि, यसको दर्शन एउटा पक्ष छ, मनोविज्ञान एउटा अर्को प्रबल पक्ष छ। त्यसपछि अर्को भनेको चाहिँ कर्मकाण्ड हो। त्यो कर्मकाण्ड चाहिँ कस्तो हुने रहेछ भने भूगोल अनुसार, होइन, त्यो कुनै परिवार अनुसार, कुनै समाज अनुसार, त्यो अनुसार केही कुराहरू त्यसमा चाहिँ नि फरक हुन्छन्। तर सबैको मूल चुरो, अब यसको प्रसङ्ग भनेको चाहिँ नि मूल चुरो चाहिँ नि के हो त भन्दाखेरि एउटा पूर्ण आयुको कामना गर्ने। कुन तरिकाले पूर्ण आयुको कामना गर्ने भन्दा वरिपरि भएका पर्यावरणका चिजहरूलाई संरक्षण गर्ने। मैले मेरो पहाडलाई संरक्षण गरेँ भने न मेरो गाउँ संरक्षित हुन्छ, पहिरो जाँदैन भोलि। त्यसकारण मैले कसरी, जस्तो गोवर्धन पर्वतको त्यहाँ सन्दर्भ ल्याइएको छ नि त, त्यो भनेको हाम्रो भएको वरिपरिको वातावरणलाई मैले संरक्षण गर्नु पर्यो। मैले उसलाई जस्तो के भनिन्छ भनेदेखि वनको संरक्षण गर्न बाघले पनि वनको संरक्षण गर्छ, होइन। बाघ र जस्तो वन दुईटैको एक अर्कासँग सम्बन्ध हुन्छ। त्यसकारण त्यो हिसाबको देखाउने क्रममा चाहिँ नि त्यही हिसाबले केही चिजहरू सामान्य फरक छन्, टिका लाउने तरिकाहरू, अब त्यसमा गर्ने विधिविधानहरू, तर मूल चुरो चाहिँ नि सबैको एउटै दर्शन। यो जुन सप्तरङ्गी टिकाको प्रसङ्ग पनि जोडिन्छ यसमा, यो चाहिँ किन? यो चाहिँ नि सुरुमा पनि हामीले भन्यौँ कि यो पर्यावरण र प्रकृतिसँग साह्रै एकदम नजिकको तिहार पर्वको समग्र हेऱ्यो भने हाम्रो प्रमुख बाली भित्राइसकेपछिको यो ईश्वरप्रतिको कृतज्ञता हो। हाम्रो बाली अर्पण गर्ने, जस्तो पछिमाहरूले वर्षको एक दिन कृतज्ञता ज्ञापन भन्छ नि, हामी कहाँ त हरेक दिनै कृतज्ञता ज्ञापन गरिन्छ ईश्वरप्रति अथवा प्रकृतिप्रति। मैले आजको दिन देख्न पाएँ, अहिले कोभिडको सन्दर्भमा त झन् त्यो यति सान्दर्भिक छ कि हरेक बिहान उठेपछि ओहो आज त म सुरक्षित भएको छु, मैले केही कुरा गर्नुपर्छ, मैले यो समाजलाई केही दिनुपर्छ, केही सन्देश दिनुपर्छ, होइन, म सकारात्मक सोच लिएर अगाडि बढ्नुपर्छ भन्ने कुरो अझ प्रबल भएको छ। अनि त्यही क्रममा यी सबै
चिजहरू यसमा के त जोडिएका छन्। प्रकृतिसँग कसरी जोड्यो भनेदेखि जस्तो इन्द्रेणीमा हुने 7वटा रङहरू हुन् हैन, त्योसँग पनि यसको सम्बन्ध छ। र अर्को चाहिँ नि आज पूजा हुने प्रमुख देवता जुन यमराज हुन्, यम र यमुना, उनीहरू सूर्यका सन्तान हुन्। उनीहरू जुम्ल्या सन्तानको रूपमा जन्मेका र सूर्यसँग सप्तरश्मिको कुरो आउँछ। यो हरेक चिजको एकको अर्कोसँग सम्बन्ध, पूर्व जन्मसँग सम्बन्ध, यो जन्मसँग सम्बन्ध र फेरि अर्को नयाँ जीवनसँग सम्बन्ध, धेरै कुरा यसमा जोडिएको छ। र प्रकृतिप्रतिको एउटा कृतज्ञता र प्रकृतिप्रतिको आभार व्यक्त गर्ने क्रममा नै यो चाहिँ नि सप्तरश्मि। तर छ नि डाक्टर साहब, पछिल्लो समय यो संस्कृतिका नाममा जुन खालका विकृतिहरू बढेका छन् नि, जसै भनौँ तिहारमा देउसी भैलो खेलिन्छ, एउटा रमाइलो पक्ष हो, त्यो पनि पक्कै पनि यहाँले भने जस्तो प्रकृति पर्यावरणदेखि लिएर एउटा चाडभित्रको एउटा पाटो होला। तर जस्ता विकृतिहरू अहिले भित्रिरहेका छन्, यसलाई चाहिँ के भन्ने, कसरी हेर्ने? विकृति सबै ठाउँमा छ होइन, राजनीतिको क्षेत्रमा होस्, सामाजिक अरू पक्षमा होस्, शिक्षाको क्षेत्रमा होस्, स्वास्थ्यको क्षेत्रमा होस्, यो पनि त्यसबाट संस्कृतिको क्षेत्र पनि अछुतो छैन। तर संस्कार र संस्कृति विकृत हुनु भने समाज विकृत हुनु हो नि त डाक्टर साहब। यसमा चाहिँ कसले औँला उठाउने त? अब कसले यो नीति निर्देशन गर्ने भन्दा यहाँ 2-3टा प्रमुख कुरा छन्। एउटा नीति निर्माण हुनु पर्यो। जस्तो तपाईँले देउसी भैलोको प्रसङ्ग ल्याउनु भयो। देउसी भैलो भनेको एउटा यस्तो चिज हो कि राष्ट्रलाई, राज्यलाई आर्थिक आवश्यकता पर्दा, अर्थको आवश्यकता पर्दा जगेर्ना गर्न नसक्दा आफ्ना प्रजाहरूलाई सबैलाई परिचालन गरेर एक रुपियाँ भए पनि जम्मा गरेर त्यो कोषमा राखेर कतै युद्ध गर्न पर्ने हुन्छ कि कतै व्यवस्थापन गर्न पर्ने हुन्छ, त्यो अवस्थाले सुरु भएको छ राष्ट्रको लागि पनि र व्यक्तिको लागि पनि। जुन देउसी र भैलो खेल्छौँ हामी, प्राय महिलाहरूले खेल्ने भैली र पुरुषहरूले खेल्ने देउसी, त्यो दुईटै कस्तो छ भने तिहारसँग जोडिने अन्तिम दिन, 5औं दिनको लागि गर्नुपर्ने अर्थ। अहिले पो मानिसको विभिन्न पेसासँग आबद्ध छन् र अर्थको लागि छन्। कुनै बेला यस्तो अवस्था पनि थियो जुन बेला हामीलाई अर्थ सङ्कलन गर्न धेरै गाह्रो थियो। त्यसकारण यो कस्तो देखिन्छ भने देउसी भैलोको एउटा प्रमुख कारणै अर्थ सङ्कलन हो। त्यसकारण यसको प्रबल पक्ष त्यो हो। तर अर्थ त त्यसै सङ्कलन त हुँदैन। कसैसँग पैसा माग्नु भनेको त उसलाई मनोरञ्जन दिनु पर्यो। त्यसपछि त्यहाँ धार्मिक कुराहरू पनि जोडिए, बलिराजाका प्रसङ्गहरू पनि जोडिए। ती बलिराजा कतै पौराणिक कथाका दैत्यराज बलि पनि छन्, कतै हाम्रै जुम्लाका बलि पनि छन्, अथवा यता लिम्बुवानहरूको प्रदेशको पनि यसमा 2-3टा कुराहरू मिसिएको छैन। तर त्यो अब नीति निर्माण, देउसी कुन बेला खेल्ने, कति बजेसम्म खेल्ने, कसरी खेल्ने, कस्तो गीत गाउने, नीति निर्माण चाहिँ कस्तो भनेदेखि सरकारी तौरबाट सबैले नीति निर्माण गरेर त गर्न सक्दैन। एउटा यो लागू गर्ने हो, यति बजेसम्म खेल्ने हो, अथवा यस्तो गर्नुपर्ने हुन्छ। किनभने समाजमा त वृद्ध मान्छे पनि छन्, अब बालबालिका पनि छन्, र कतिजना काम गरेर दिनभरि काम गरेर आएका हुन्छन्, 2 घण्टा सबैको कुरा जुटिएको हुन्छ नि त यसमा। त त्यो सबै कुराको विचार गर्नुपर्छ। मैले मेरो मनोरञ्जनको लागि, मेरो अधिकारको लागि होइन, मैले आफ्नो कर्तव्य के हो भने भुल्नु हुँदैन, अरूको अधिकार हननुने काम गर्नु हुँदैन। र त्यसको लागि के गर्नु पर्यो भने समाजमा पनि अब अनि सबै कुरो माथिबाटै आउनुपर्छ भने टोल छिमेकले पनि एउटा नीति नियम बनाउनु पर्यो, योभन्दा यसो गर्न पाइँदैन भनेर। त्यो सबैजना सचेत हुनुपर्छ। त्यसले गर्दाखेरि विकृति सबै ठाउँमा हुन्छ, तर हामीले त्यसको लागि के गर्नुपर्ने हुन्छ, अलिकति जागरुक भएर सबैले, तपाईँहरू जस्तो मिडियाले पनि विभिन्न काम जसरी गरिराख्नु भएको छ, यो राम्रो पक्ष हो। त्यस्तै गरिकन जस्तो स्थानीय सरकार भन्छौँ, राज्य भन्छौँ, क्लबहरू भन्छौँ, सबैले यसको लागि के गर्नुपर्ने हुन्छ त हरेक वर्ष एउटा चेतनामूलक कार्यक्रम यो हुनुभन्दा अगाडि पटाकाको सम्बन्धमा होस्, सुरक्षा हो सबभन्दा ठुलो कुरो। हामीले दियो बाल्न सिकाएको छ हामीलाई, एउटा दियो बालेर उज्यातिर जाउँ भनेर, तर त्यो दियोलाई व्यवस्थापन गर्न सकेनौँ। त्यो दियोलाई कसरी राख्ने हो, कुन ठाउँमा राख्ने हो भन्न सकेनौँ भने त्यसबाट त ठुलो आग लागि भएर ठुलो धनको क्षति हुन्छ। अहिले भइरहेछ नि, हिजो अस्ति मात्रै 2-3टा समाचार आइसक्यो। त्यस कारण त्यो कुरो सुरक्षा हो सबभन्दा ठुलो कुरो। यो पर्वले बारम्बार त्यही सिकाएको छ। हामी त्यसको दर्शनपट्टि जाँदैनौँ, बाहिरी कर्मकाण्ड मात्रै हेर्छौँ। तर डाक्टर साहब, पछिल्लो समय अहिले निकै भन्न विवादित पनि यो विषय बनेको छ कि काठमाडौँ लगायत उपत्यकाका भन्न प्रमुख जिल्ला अधिकारीहरूले निर्णय गरेर 9 बजेसम्म मात्रै देउसी भैलो खेल्न पाउने भन्ने निर्णय गरिरहँदा हामीले कुनै धर्म या कसैलाई प्रहार गर्न खोजेको विषय होइन। विशेषतः क्रिस्चियनहरूको जुन भन्न क्रिसमस हुन्छ, त्यसमा चाहिँ हामी 12 बजे उफ्रेर नयाँ वर्ष मनाउनु पर्ने, तर हाम्रा चाडपर्वमा चाहिँ बन्देज लाउनु पर्ने भन्ने कुराहरू पनि त आइरहेछ नि त डाक्टर साहब। त्यही भएर नीति निर्माण गर्दा के भने कुन चिजको के हो त, जस्तो स्थानीय सरकार, लोकल मान्छेहरू बसेर छलफल गर्नुपर्ने हुन्छ। कुन पर्वको जस्तो भनौँ त्यसको के हो त उपादेयता,
हैन। त्यसको मूल उद्देश्य के हो? त्यो मूल उद्देश्यमा गइसकेपछि त्यो रातभरि खेल्न पर्ने चिज हो कि हैन, अथवा त्यो निर्णय गरिसकेपछि यसको धर्म दर्शनप्रति पनि प्रहार नहोस् र व्यावहारिक रूपले पनि अरू चिजमा पनि यसको आघात नहोस् भनेर छलफल गरेर कति कुरो हामीलाई थाहा भए हुँदैन, हामी अर्कै बाटो हिँडिराखेका हुन्छौँ। सबभन्दा ठुलो कुरो जहिले पनि छलफल गर्ने, कुराकानी गर्ने, त्यसपछि निकाल्ने हो। अहिले हामीका सबभन्दा कमी कमजोरी के छ भने हामी अध्ययन अनुसन्धान पनि नगर्ने, छलफल पनि नगर्ने, अनि जसले नीति निर्माण गर्छ उसले आफ्नो तरिकाले एउटा एकहोरो तरिकाले गरिदिने, त्यो भइराखेको हुनाले अहिले यस्तो घटना घटिराखेको हो। यसैमा छ नि डाक्टर साहब, यो तिहार भन्ने बित्तिकै केही प्रसङ्गहरू यस्ता आउँछन् जसै जुवा, तास, कौडा होइन, यो त परम्परादेखि खेल्दै आइरहेको भन्ने एउटा जनविश्वास पनि छ एकातिर, अर्कोतिर मान्छे त्यो सर्वस्व गुमाउने गरी नै त्यो खेलेर हैरान पारेर अहिले हामीले सुन्ने हो भने दैनिक 50-60 जना, 200-300 जना जिल्लाबाट प्रहरीले धमाधम जुवाडे समाइरहेको अवस्था छ। खास के हो यसको यथार्थता? यो चाहिँ के भने कसरी जोड्यो भने हामीका धेरै कुरो चाहिँ नि त्यसको अर्कै अर्थ हुन्छ। जस्तो हामी कौडा भन्छौँ नि, कौडी भनेको चाहिँ वास्तवमा लक्ष्मीको उत्पत्ति समुद्र मन्थनबाट भएको मानिन्छ। हुन त अरू ऋषि ख्यातिको कुटीमा पनि लक्ष्मीको जन्मेको वर्णन केही पुराणहरूमा आउँछ, तर समुद्र मन्थन जब सुर र असुरहरूले गरे त्यो बेलामा निस्केको विभिन्न चिजहरूमध्ये महत्त्वपूर्ण चिजहरूमध्ये अमृत र कालकुट विषको कुरा आउँछ। त्यसपछि अर्को एकदम महत्त्वपूर्ण चिजमा लक्ष्मीको प्रसङ्ग आउँछ र लक्ष्मी समुद्रपुत्री पनि भनिने हुनाले समुद्रमा पाउने चिजहरू जुन कौडा हो नि त्यो चाहिँ नि लक्ष्मीले लगाउने एउटा धारण गर्ने गहनामा पर्थ्यो र माला जस्तै हो। त्यसलाई चाहिँ पछिल्लो समय जब यो मानिसले क्वाइन्टहरू मिन्ट गर्न जानेको थिएन, कागजी नोट बनाउन जानेको थिएन, त्यो बेलामा कौडा चाहिँ नि एउटा विनिमयको यो चाहिँ नि साधन थियो मालताल किन्नेबेच गर्ने क्रममा। त्यो क्रममा ल्याइयो थियो त्यसलाई, तर पछि त्यसलाई केही खेलहरूसँग जोडिएर, खेल कुनै पनि खेल आफूमा नराम्रो छैन हैन। अब तासको 52 पत्तीको 52 सेवडा बढीभन्दा बढी खेल खेल्छन्, त्यसमा विभिन्न दिमागहरू चाहिन्छ। खेल आफूमा नराम्रो होइन, तर त्यो खेलसँग जोडिएको अर्थ अथवा त्यसलाई जुवाको रूपमा लियो भने त्यसले नराम्रो रूप लिन्छ। त्यसले गर्दा के भने यहाँ चाहिँ नि मनोरञ्जन जस्तो अहिलेको जस्तो मनोरञ्जनको दायरा एकदम फराकिलो थिएन, पहिला केही सीमित मनोरञ्जन थिए, त्यो मनोरञ्जनको लागि यी चिज गरिएका हुन्। तर त्यसमा के भयो भने अर्थको जब अङ्क बढ्दै जान्छ नि कति, त्यो चाहिँ नि नराम्रो पक्ष हो। राष्ट्रले पनि दण्ड पनि दिइराखेको हुन्छ, हामी सबैले पनि बुझ्नुपर्छ। डाक्टर साहब यो अहिलेदेखिको विषय त होइन नि त, कौरव र पाण्डवकै कथामा हेर्ने हो भने पाण्डवहरूले द्रौपदीलाई जुवाको तालमा हारेका विषयहरू छन्। त्यो एकदम नराम्रो। मान्छेले के भने युधिष्ठिरको सम्पूर्ण धेरै गुण हुँदा पनि महाभारतको त्यत्रो युद्ध हुनुको एउटा प्रमुख कारणै के हो त? त्यही जुवा हो हैन। यसमा अरू कुरा अरू बङ्गार अरू तरिकाले व्याख्या गरिन्छ, तर युधिष्ठिरको क्यारेक्टरको मेन कारणै उनी के त उनले त्यो उनमा जुन जुवाको एउटा लत थियो नि, त्यहाँ भन्ने बेलामा अरू तरिकाले बयान गरेको छ, त्यो नै हो। त्यसले गर्दा यो खराब चिज हो, खराब चिजलाई सधैँ खराब भन्नुपर्छ। हिजो पनि त्यो चिज खराब थियो, आज पनि खराब छ, भोलिको लागि पनि हामीले यो चाहिँ राम्रो चिज होइन भनेर त्यसको लागि आवाज पनि उठाउनुपर्छ र आवाज मात्रै उठाएर हुँदैन, यसको लागि दण्ड पनि दिनुपर्छ। त्यो खराब चिज गर्नेहरूलाई गर्ने बित्तिकै राष्ट्रले दण्डको अधिकारी पनि हुनुपर्छ। पञ्च डाक्टर साहब यो तिहारलाई अर्को भन्न उज्यालोको पर्वका रूपमा पनि लिने गरिन्छ र पछिल्लो समय जसरी भन्न मान्छेहरूले घर सजाउँछन्, अफिस सजाउँछन्, पसलहरू सजाउँछन्, यो उज्यालो र तिहारको सम्बन्ध चाहिँ के हो? अब हाम्रो धर्मशास्त्रमा उज्यालोको साह्रै ठुलो महत्त्व छ। उज्यालो भनेको बत्ती, लाइट, बत्ती। अब त्यो बत्ती एउटा मात्रै बालेको पनि हुन्छ, तर एउटा बत्तीको कसरी देखाइछु भने तमसोमा ज्योतिर्गमय भनिन्छ हाम्रो शास्त्रहरूमा। हामीलाई सधैँ कस्तो भने हामीले अज्ञानता भनेको चाहिँ अँध्यारो भन्छौँ। हामीको अँध्यारो भन्नुको मतलब चाहिँ नि अज्ञानी, म अज्ञानी छु है भनेर अँध्यारो। त्यस कारण रङ पनि कतिचोटि हामीले कालो रङको प्रयोग गर्नु भनेको अज्ञानताको प्रतीक। जब हामी सेतो रङपट्टि जान्छौँ नि, त्यो भनेको हामी ज्ञानको मार्गतर्फ जानु। म आजसम्म त अज्ञानी छु, तर मैले ज्ञानको मार्गतर्फ जाने प्रयत्न गर्नु हो। त्यही यो यसको तिहारको एउटा मूल सन्देश भनेको पनि उज्यालोतिर जाने भनेको चाहिँ कस्तो भने हामीले हरेक चिज उज्यालो भनेको मैले आफूलाई पनि बुझ्ने, यसमा हाम्रा धेरै चुडहरू जोडिएका छन् तिहारको प्रसङ्गमा। मलाई नै बुझ्ने, मलाई नै पूजन गर्ने, मलाई नै हेर्ने, मैले आफैलाई बुझ्ने क्रममा उज्यालोतर्फ जाने भनेर उज्यालो। अनि त्यसमा फेरि जस्तो औँसी दुईवटा तिहारको एउटा एकदम महत्त्वपूर्ण एउटा के छ भने यो तिथिको हिसाबले 5 दिनसम्म कहिले कुनै तिथि गडबड भएर जस्तो खप्टिएर भन्छौँ हामी, योपालि 4 दिनको प्रसङ्ग आउँछ र त्यो क्रममा चाहिँ नि औँसी पनि पढ्ने, त्यसपछि जस्तो उज्यालो र अँध्यारो दुईटै पक्ष पर्छन् यसमा। र अँध्यारको दिन लक्ष्मी पूजा भएको हुनाले जुन हिजो हामीले मनायौँ त्यसमा कस्तो देखाएको छ भने लक्ष्मीको धेरै प्रसङ्ग अँध्यारोसँग किन जोडिएको छ भन्दा यसको धेरै लामो दर्शन छ। अब आज हामीलाई अलिक समय छोटो होला, छोटकरीमा त्यसको मात्रै व्याख्या गरौँला। त्यो अँध्यारो र उज्यालो भनेको कस्तो भने अर्थसँग जोडिएर
कसैले अर्थ आर्जन गर्नु भनेको चाहिँ नि 24 घण्टाको काम हो, 12 घण्टा मात्रै, त्यसमा दिनमा मात्रै काम गरेर पुगेन। त्यसमा त्यही भएर लक्ष्मीसँग जोडिएको लाटोकोसेरो त्यत्रा पक्षीहरूमध्ये रातमै नै एकदम एक्टिभ हुने पन्छी, जुन रातमा नै धेरैले काम गर्न सक्छन्, त्यो लाटोकोसेरो किन रोज्यो भन्दा त्यहाँ दर्शनसँगै अर्को व्यवहारिक पक्ष पनि छ। त्यही गरिकन उज्यालोतिर जानु भनेको चाहिँ नि यो भाइ तिहारको यमपञ्चको सबभन्दा ठुलो सन्देश हो। त्यसकारण बत्ती बालेर मात्रै हामी यो काम के गर्छौँ त, सुरुवात गर्छौँ घर घर दैलोमा, होइन, घरको मूल दैलोमा भित्रमा, जहाँ अनेक थरी गरेर विभिन्न तरिकाले साजसज्जा गरेर र बत्ती फेरि के भने मानिसले सिक्ने क्रममा, मानिसको प्रगतिको क्रममा, मान्छेले सिक्ने जाने क्रममा त उसलाई त हरेक कुरा सिक्न त हजारौँ वर्ष लागेको छ नि। अब अहिले आएर हामीले सुरुमा तिलको बत्ती बाल्यौँ, अरू कपास काट्न जाने त्यसको बाल्यौँ। अहिले मान्छेले उन्नति गर्दै गएर विज्ञानले गर्दाखेरि थुप्रो तरिकाको बिजुली बत्तीहरू पनि बाल्छन्। त्यो पनि आफ्नो ठाउँमा ठिक छ, नराम्रो होइन। तर त्यो बाले पनि हाम्रो जुन माटाको भाँडामा बनाउने जुन पालामा हुन्छ नि, त्यो चाहिँ नि विस्थापित हुनु, त्यसलाई चाहिँ हामीले कमसेकम के त राख्नुपर्छ। र मूल आफ्नो हामीले अरिपन कला बनायौँ, होइन, शुक्रात्री अरिपन बनाऊँ अथवा अरू खालको फुलले बनाऊँ, हाम्रो घर सिँगार सजाउँ, त्यहाँ बाल्ने मूल चाहिँ नि हामीले त्यो कुरोलाई चाहिँ नि संरक्षण गर्नुपर्छ भनेर हामीले त्यो चाहिँ नि हामी सजग सचेत चाहिँ त्यहाँ हुनुपर्छ। र त्यसको मतलब बिजुली बत्ती बाल्ने नहुने भन्ने होइन, परिवर्तन आइसकेपछि त त्यो परिवर्तनलाई पनि स्वीकार गर्नुपर्छ। तर यसो छ नि डाक्टर साहब, हामी कला संस्कृतिका निकै धनी, हजुर, उस्तै पऱ्यो भने हाम्रा 365 दिन नै चाडपर्व पर्छन् कुनै न कुनै समुदायका। तर पछिल्लो समय जसरी धर्ममाथि नै प्रहार हुने कामहरू भइरहेका छन्, यो त यहाँहरूले नै बुझ्नुभएको विषय हो। यो हुँदा कतै भोलि हाम्रा सन्ततिले या हाम्रा भावी पुस्ताले हाम्रो धर्म के थियो या हाम्रो संस्कार के थियो भनेर खोज्नुपर्ने बेला त आउने होइन भन्ने त्रास पनि छ नि त डाक्टर साहब। हो, त्यसको लागि 2-3टा चिज गर्नुपर्ने हुन्छ। एउटा चिज जहिले पनि सबै सम्पूर्ण समग्र, अहिले प्रसङ्ग तिहारको छ, तर समग्र हाम्रो धर्म, दर्शन, संस्कृति, यो चिजलाई बचाउने भनेको आधार के हो त भन्दा पहिलो चिज चाहिँ नि घर परिवारै हो। घर परिवारको कतिचोटि अभिभावकले आफ्नो कर्तव्य के हो भन्ने कुरो सधैँ हाम्रो सन्ततिलाई त्यसरी नबुझाइराखेको हुँदो रहेछ। उनीहरूको शिक्षा सम्बन्धी अरू सम्बन्धी कुरो मात्रै गरेपछि मेरो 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 चाहिँ ड्युटी पुरा भयो जस्तो लागेको हो, दायित्व। तर त्यो नभइकन त्यो एउटा भयो। त्यसपछि दोस्रो भनेको पहिलो पाठशाला त घरै हो, दोस्रो भनेको जहाँ पढाइन्छ नि, त्यसकारण करिकुलममा, पाठ्यक्रममा त्यो जुनसुकै विषयको अध्ययन होस्, सानो खालमा सानै होस्, सानो बच्चालाई एउटा सामान्य रङ लगाउन दिएर हुन्छ कि, यो तिहारको उपलक्ष्यमा एउटा दियोको चित्र बनाउन लगाएर हुन्छ कि, होइन, एउटा कुकुरको पर्यावरण, हामी कसरी कुकुरलाई, कागलाई सम्मान गर्छौँ भनेर एउटा कुकुरको चित्र बनाउनु हुन्छ कि, त्यो जुन तह छ उसको त्यही तह अनुसारको उसलाई दिन पर्यो त्यो मौका। त्यसपछि माथिल्लो स्तरमा हामी कहाँ कस्तो भयो भने नैतिकताको कुरा गर्दा, धर्मको कुरा गर्दा एउटा उमेरलाई विचार के भन्यो भने अहिले यो उमेरमा त के धर्मको कुरा गरेको भने हामीले धर्मलाई केसँग जोड्यौँ भने कर्मकाण्डसँग जोड्यौँ। धर्म र नैतिकता भन्नको लागि त्यो कुरो पहिलेदेखि नै सिक्नुपर्छ। मैले धर्म भन्नुको, हामी कहाँ चाहिँ धर्म भनेको कर्तव्य हो। हाम्रो सनातन धर्ममा जहिले पनि धर्म भनेको हाम्रो कर्तव्य हो। धर्म भनेको कुनै एउटा कर्मकाण्ड गर्नलाई कुनै निश्चित मन्दिर जानु होइन। त्यस कारण त्यो कुरोलाई विचार गरेर एउटा घर परिवारमा सुरु हुनु पर्यो त्यो कुरो, त्यसपछि पाठशालामा सुरु हुनु पर्यो, र त्यो बाहेक स्थानीय ठाउँमा पनि बेला बेलामा यो कुरो के गर्नु पर्यो त, टोक चोकमा, डबलीमा, एउटा अवसरहरूमा त्यो कुरालाई हामीले मञ्चन गरेर देखाउने, जम्मा गर्ने, छलफल गर्ने, त्यो गऱ्यौँ भने के हुन्छ जान्छ, यो कुराको बारेमा थाहा हुँदै जान्छ र लोप हुँदैन। हाम्रो संस्कृति यति राम्रो रहेछ। जस्तो बाहिर गइसकेपछि हामीले जस्तो जन्मदिनको प्रसङ्गमा बत्ती निभाएर कति रमाइलोसँग जन्मदिन मनाउँछ नि, तर जब हामीलाई के थाहा हुन्छ भने हाम्रो बत्ती बाल्दाखेरिको के रहेछ त त्यसको, ठिक छ केक खानुहोस्, एउटा नयाँ पकवान हो, केही छैन, तर त्यहाँ बत्ती बाल्न पनि हुँदो रहेछ नि त, उसलाई सिकाउनु पर्यो नि त। त्यस कारण यो चाहिँ के भने हामीले त्यो सिकाउँदै जाने क्रममा अहिले अलिक कमी भएको छ, तर यसमा चाहिँ हामी हतोत्साही हुनुपर्ने अवस्था चाहिँ पुरै निराश हुनुपर्ने चाहिँ छैन। तर अब अहिले बिस्तारै लागू पनि गरिरहेका छन्, करिकुलमहरूमा यसलाई जोडिएको पनि छ। म्हणजे डाक्टर साहब, हामी अन्त्यतिर आइसकेका छौँ। आज तिहारको अन्तिम दिन, यहाँले भन्दै हजुर भाइटिका, हजुर, विशेषतः भन्न भाइटिका भन्ने बित्तिकै दाजुभाइ दिदीबहिनीको पर्वका रूपमा पनि यसलाई लिने गरिन्छ, होइन। तर हाम्रो पुरातन भन्न जुन शैली, जुन ढुङ्गैका कुरा गर्दाखेरि यसको फेरि अर्कै प्रसङ्ग हुन जान्छ। अन्तिममा यहाँले बताइदिनुहोस्, यो जुन साहित्यको कुरा हुन्छ नि डाक्टर साहब, जेमा पनि साहित्य गर्नुपर्ने हाम्रोमा खास यो साहित्यमा लगाउनै पर्ने हो कि? यो ज्योतिष शास्त्र, अब हामीहरू कहाँ 4वटा वेद भए,
4वटा वेदमध्ये अरू उपवेदहरू छन्, जस्तो हामी धनुर्वेद भन्छौँ, ज्योतिषशास्त्र भन्छौँ। ज्योतिषशास्त्र एकदम गहन विषय हो। त्यसमा ग्रह नक्षत्रको हिसाब गरेर एउटा यस्तो विधा छ कि यसको एकदम गहन अध्ययन, यसको त विभाग यति छुट्टेछन् कि मान्छेले 20औं वर्ष अध्ययन गरेर पनि नसकिने। त्यो विधान अनुसार उनीहरूले सबै कुराको चाहिँ नि एउटा निश्चित साइत राखेका हुन्छन्। दसैँमा पनि तिहारमा पनि के भनिन्छ भनेदेखि त्यसमा सबभन्दा उत्तम चाहिँ नि यो साइट भन्ने हुन्छ। सबभन्दा उत्तम जस्तो आजको दिन पनि 11:02 भनेर राखियो। तर अरू बेला पनि के त आफ्नो परिस्थिति अनुसार लाउन नमिल्ने भन्ने हुँदैन। सूर्य उदयदेखिको आज भइसकेपछि मानिसले दिनभरि यो लगाउन सक्छन्। त्यसकारण कस्तो भने आफ्नो कार्य व्यस्तता र आफ्नो कार्य कस्तो अनुसारको त्यो सबभन्दा ठुलो कुरो हो हैन। त्यसकारण तर कोही मान्छे के हुन्छ भने त्यही काममा मात्रै लाग्ने, त्यही हिसाबले गर्ने, कसैको सबैको त व्यवसाय एउटै हुँदैन। छन् भनेदेखि उनीहरूको लागि कति विदेशबाट आउने होला, कति स्वदेशबाट आउने होला, बेलुका आइपुग्ने हुन्छन्। त्यसकारण त्यो चाहिँ के भने दिनभरि नै यो आजको दिन भनेको चाहिँ नि त्यो हो। हस् डाक्टर साहब, यहाँको अमूल्य समय र विचारका लागि यहाँलाई धेरै धेरै धन्यवाद। हजुर, मलाई पनि आजको दिनमा यति भन्ने अवसर दिनुभयो हैन। सम्पूर्ण प्राइम एसडी टेलिभिजनको परिवारलाई म आभार व्यक्त गर्छु र सबैलाई विदेशमा स्वदेशमा बस्नुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीलाई सुरक्षित तरिकाले हाम्रो तिहार मनाऊ। यो हर्षपरक चाड हो हैन। यसमा विकृति नल्याउँ र सुरक्षित बसौँ भन्न चाहन्छु। दर्शकहरू, उहाँ हुनुहुन्थ्यो प्राध्यापक डाक्टर वीणा पौडेल। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। हामी निरन्तर रूपमा यहाँहरूमाझ प्राइम टाइम्स टेलिभिजन एसडी मार्फत उपस्थित हुनेछौँ। अहिले भने म सहित सम्पूर्ण मिटलाई बिदा दिनुहोस्। नमस्कार।